नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2080 फागुन 15 गते मंगलबार, ईस्वी सम्बत 2024 फेब्रुअरी 27, नेपाल सम्बत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण शिशिर ऋतु, फागुन कृष्णपक्ष तृतीया तिथि, हस्ता नक्षत्र, शूल योग, वणिजकरण, आनन्दादि योगमा सौम्ययोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय मगर दिवस, काठमाडौँमा सूर्योदय बिहान 6:33, सूर्यास्त साँझ 6:02 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शत्रुहरूलाई पछाडि पार्न सकिनेछ, उनीहरूका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने समय रहेको देखिएको छ। परीक्षा प्रतियोगितामा अगाडि आउन सकिनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ आजको दिनमा। पठन पाठनमा रुचि बढेर जानेछ। आत्मीय व्यक्तिहरूले अथवा आफ्ना नजिकका व्यक्तिहरूले साथ सहयोग दिनेछन्, जसको कारणले गर्दाखेरि तोकेका आँटेका कार्यहरू पनि आजको दिनमा सजिलैसँग पुरा हुनेछन्। शुभ समाचारहरू सुन्दाखेरि मन आनन्दित प्रफुल्लित बन्नेछ। वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा पेटमा सामान्य खालका गडबडीहरू समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी प्रेम जीवनमा कुनै न कुनै खालको अविश्वास बढेर जान सक्ने अवस्था देखिएको छ। आफ्ना कार्ययोजनालाई गोपनीयताका साथ अगाडि बढाउनु भएन भने त्यसमा कसैले न कसैले अवरोध पुर्याउन सक्छन् भन्ने कुरालाई पनि विचार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा पैतृक सम्पत्तिमा कुनै न कुनै खालका विवादहरू निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यहरू भने सजिलैसँग सम्पादन बन्नेछन्। मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू भेटाउनको लागि गाह्रो हुनेछ। विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्नेछन्। त्यसै गरी नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था आउनेछ। आजको दिनमा सुखमा कमी आउनेछ। विलासिताका वस्तुहरू किन्दा खर्चमा वृद्धि हुनेछ, अनाहकमा खर्चमा वृद्धि हुनेछ, विवादहरू निम्तनेछन्। पारिवारिक जीवन पनि अलिकति असमझदारीपूर्ण रहनेछ। कर्कट राशि हुनेहरूका लागि काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको सल्लाहमा गरिएका कामबाट सफल बन्न सकिनेछ। त्यसै गरी आत्मविश्वास, आँट, ऊर्जामा वृद्धि हुनेछ। मनमा सकारात्मक चिन्तनको उदय हुनेछ। विवादहरू अन्त्य भएर जानेछन्। छरछिमेकीमा देखिएको विवाद हल भएर जानेछ। व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर बन्न सक्नेछ। त्यसै गरी नयाँ प्रेम प्रस्तावको सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ भने आम्दानी पनि बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कुनै निर्णय लिनको लागि कठिनाइ उत्पन्न हुनेछ। बलिको नियन्त्रित प्रयोग गर्नुपर्ने अवस्था रहेको देखिएको छ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। त्यसै गरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा पति पत्नीको सहकार्यबाट कुनै नयाँ काम, सृजनात्मक कार्यमा पनि अगाडि बढ्न सकिनेछ। कन्या राशि हुनेहरूका लागि आजको चिन्तन सृजनात्मक कार्यमा व्यतीत हुनेछ। कुनै कीर्तिमानी कार्य गर्न सकिनेछ। सकारात्मक समाचारहरू सुन्न पाइनेछ। त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। आजको लागि कुनै नयाँ कार्ययोजना बनाउन सकिनेछ। भविष्यको लागि कुनै योजना बनाएर अगाडि बढ्नको लागि पनि आजको दिन अनुकूल रहेको छ। साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। त्यसै गरी मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ। तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै देखिनेछन्। उनीहरूलाई छलेर अगाडि बढ्न कठिनाइ उत्पन्न हुनेछ। आर्थिक अभावले सताउनेछ। दाम्पत्य जीवनमा असमझदारी देखा पर्नेछ। प्रेम जीवनमा खटपटको योग रहेको छ। त्यसै गरी आफ्ना गोपनीय कुराहरू अरूले थाहा पाउनेछन् र त्यसबाट तपाईँलाई गलत तरिकाले त्यसको प्रयोग गर्न सक्नेछन्। त्यसतर्फ पनि सचेत हुनुहोला। वृश्चिक राशि हुनेहरूका लागि
आय आमदानी बढेर जानेछ, नयाँ काम सृजनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ, पैतृक सम्पत्तिमा देखिएका विवादहरू हल भएर जानेछन्, त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यमा पनि सफल भइनेछ, स्वास्थ्य अवस्था अनुकूल रहनेछ, धर्मकर्मप्रति रुचिभाव बढेर जानेछ, त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ, दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। धनुराशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ, सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ, राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ, त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग प्राप्त गर्न सकिनेछ, मान सम्मान प्रशंसा पुरस्कार प्राप्त गर्न सकिनेछ, नयाँ कामको योजना बनाउन सकिनेछ, कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको छ। मकर राशि हुनेहरूका लागि धर्मकर्मप्रति रुचि बढेर जानेछ, यात्राको योग रहेको देखिएको छ, तीर्थ व्रत र कुनै सांस्कृतिक सम्पदाको भ्रमण गर्न अवसर मिल्नेछ, त्यसै गरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ, पठन पाठनमा रुचि बढेर जानेछ, बौद्धिक कार्यमा सक्रियता बढ्नेछ, सृजनात्मक कार्यमा लगाव बढ्नेछ। कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ, आजको दिनमा सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने सम्भावना रहेको देखिएको छ, आफ्ना काम गर्दाखेरि अत्यन्तै होसियारी र चनाखो बनेर अगाडि बढ्नुहोला, कसैको गलत सल्लाहको शिकार बनिनेछ, आफूले गरेका कामबाट आफैलाई पश्चातापको महसुस हुनेछ, त्यसै गरी आजको दिनमा गलत कार्यहरूतर्फ आकर्षित भइनेछ र धोका दिने व्यक्तिहरू भेटिनेछन्, धन सम्पत्तिको क्षति हुनेछ, रुपियाँ पैसाको चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ, सचेत बनेर अगाडि बढ्नुहोला। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ, आजको दिनमा पति पत्नीको सहकार्यमा थप वृद्धि हुनेछ, आत्मीयतामा वृद्धि हुनेछ, देखिएका असमझदारीहरू हटेर जानेछन्, व्यापार व्यवसायमा उन्नति हुनेछ, यात्राको योग रहेको देखिएको छ, यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ, सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ, त्यसै गरी परीक्षा प्रतियोगिता र विवादहरूबाट पार प्राप्त गर्न सकिनेछ, आजको दिनमा बलिको सकारात्मक प्रभाव समेत बढेर जानेछ, आर्थिक लेनदेनमा देखिएको विवाद हल भएर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रा चिन्तनको पनि उत्तिकै निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र सकारात्मक चिन्तनका साथ यदि सत्कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित फलहरू न्यूनीकरण हुनेछन्, अशुभ फल छन् भने। यति भन्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु, नमस्कार।